नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसै गरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौ। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौ र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौ। एकजना किसान वर्षौंदेखि दैनिक 1 पाउन्ड नहुने पाउरोटी उद्योगका साहु कहाँ पठाउने गर्दथे। एक दिन पाउरोटीवालालाई के लहर चल्यो, उसले किसानले पठाएको नहुनी तराजुमा राखेर जोखियो। नहुनीको तौल 1 पाउन्ड भन्दा निकै कम भेटियो। पाउरोटी साहुलाई आफू वर्षौंदेखि त्यो किसानबाट ठगिएको महसुस भयो। उसलाई हुनसम्म रिस उठ्यो, तर त्यो रिस सिधै किसानमाथि पोख्नुको सट्टा उसले ठगी र धोकाधाडीको अभियोगमा किसान विरूद्ध अदालतमा मुद्दा दायर गर्यो। बयानका क्रममा न्यायाधीशले किसानसँग नहुने तौलिने मेसिन र ढक तराजुका बारेमा प्रश्न गरे। त्यसमा किसानले आफूसँग एउटा तराजु बाहेक अरू मेसिन र ढक आदि केही पनि नभएको जनाउ दियो। न्यायाधीशले फेरि सोधे, यदि तिमीसँग ढक नै छैन भने पाउरोटी साहुलाई दिने नहुने कसरी तौलिन्छौ त? अनि तिमीले उसलाई पूरा 1 पाउन्ड नहुने नै दिएको कसरी मान्न मिल्छ? किसानले भन्यो, श्रीमान, ढक नभएर नहुने जोख्न मलाई खासै समस्या परेको छैन। उहाँले बनाएको 1 पाउन्ड पाउरोटी सिधै लिने गरेको छु। बिहान उहाँको मान्छेले जुन पाउरोटी ल्याउँछ त्यसलाई नै तराजुमा राखेर नहुने जोखेर दिन्छु। मैले पाउरोटीको वजन भन्दा नहुने 1 रत्ती पनि कम दिएको छैन। पाउरोटी साउजीले जोख्दा नहुने 1 पाउन्ड भन्दा कम भयो भने त्यसमा मेरो कुनै दोष छैन। उहाँले नै कम तौलको पाउरोटी बनाएका कारण त्यस्तो भएको हुन सक्छ। युवा साथीहरू, व्यावहारिक जीवनमा हामी त्यही पाउँछौ जे जस्तो अरूलाई दिन्छौ। त्यसैले अरूलाई झुक्क्याउने र ठग्ने काम गर्नु हुँदैन। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी युवा प्रताप थापासँगको कुराकानी प्रस्तुत गर्दैछौ। त्यसै गरी रेडियो सन्देश गतिविधि प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै रहनुहोला। ललितपुर ठैबका प्रकाश थापा हाउस वायरिङ र कम्प्युटर आईटी क्षेत्रमा काम गरिरहेका उदाहरणीय युवा हुन्। थोरै लगानीले धेरै प्रतिफल पाइने यो क्षेत्रमा काम गर्ने मानिसहरूको अझै अभाव रहेको उहाँको बुझाइ छ। आजको कार्यक्रममा उहाँसँगै गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। अहिले पहिले त काम गर्थे, अहिले चाहिँ हामी 2-3 जना मिलेर चाहिँ इलेक्ट्रोनिक्समा काम गरिरहेछौँ। हाम्रो मेन उद्देश्य चाहिँ सेवा दिने नै हो। के गर्छौँ भनेदेखि हामी चाहिँ सबै बत्तीको कामहरू, घरको वायरिङहरू, अनि अफिसमा कम्प्युटर नेटवर्किङहरू, आइटीको कामहरू पनि सबै गरिन्छ। हामीहरूले क्यामेराको काम गर्छौँ। जस्तो काम कस्तो छ, पाइरहनुहुन्छ तपाईँ काम कि काम खोज्नलाई दुःख गर्नुपर्छ? काम त पाइरहने भन्दा नि काम भ्याइनै छ सर, टाइम दिन सकिँदैन। त्यही हो सबभन्दा समस्या। कहिले काहीँ यस्तो लाग्छ कि अब 24 घण्टामा बरु 25-26 घण्टा भए नै हुन्थ्यो जस्तो लाग्छ। जस्तो भयो, यो काम सुरु गर्नुभएको कति वर्ष भयो? भयो सर, यो गरेको 10-15 वर्ष भयो। स्टार्टिङमा म त गाह्रो, सुरु गरेपछि कामको त जति पनि छ सर, त्यसमा केही दुई मात्रै छैन। जस्तो यो काम सुरु गर्ने भन्ने सोच चाहिँ कसरी आयो त तपाईँमा? सोच भन्नाले खास त म आइटीमै लागिरहेको मान्छे हो होइन। मैले चाहिँ खास तपाईँको आइटी नै काम गरिरहेको छु। मैले हामी चाहिँ उहाँ इलेक्ट्रोनिक्स प्लस म चाहिँ आइटीको काम गर्छु। खास सुरुमा आयो, पहिला म 6-7 क्लास पढ्दाखेरि नै तपाईँको भर्खर कम्प्युटरको निस्किरहेको थियो। त्यो बेलामा अब नयाँ कुराहरू जान्ने पनि जिज्ञासा पनि भयो। त्यो कारणले गर्दाखेरि मैले कम्प्युटर लाइनमा गएँ। त्यो हुँदाहुँदै मैले कम्प्युटरको धेरै कुराहरू पढेँ, ट्रेनिङहरू पनि लिएँ। यहाँबाट दिल्ली गएर ट्रेनिङ पनि लिएँ, अनि काम गर्दै गएँ। जति काम गर्दै गएँ त्यति नै सार्प माइन्ड हुँदै गयो। जस्तो तपाईँहरू आफू 3 जनाले संयुक्त लगानी गरेर काम गर्नुभयो, तपाईँहरू आफै मात्रै काम गर्नुहुन्छ कि कोही कर्मचारी पनि राख्नु भएको छ? हामीसम्म 8-10 जना कर्मचारी छ सर, हामी मात्र होइन, कर्मचारी त्यतिले त पुगिरहेको छैन खास चाहिँ नि। जस्तो तपाईँको काम सुरु गर्दा लगानी चाहिँ कति जति भयो? सुरुको लगानी त त्यही 10 लाखदेखि सुरु गरेको सर, पहिला स्टार्टिङ फेजमा हो। जस्तो अहिले महिनाको कमाई चाहिँ कति जति होला? अब हामीले अब 8-10 जना अब स्टाफ पालिरहेछौँ। अब हजुर आफै बुझ्नु कतिजना भन्ने भनेर हामीहरूलाई अब हामीले पनि पुग्छ भनेपछि अब कति भन्नु मजाले।
जस्तो 10 जना स्टाफ र तपाईँहरूले पनि सम्मानजनक तलब दिएर तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ कामप्रति? कामप्रति सन्तुष्ट छ सर। जस्तो नेपालमा तपाईँले पनि भोगिरहनु भएको छ, देखिरहनु भएको छ, धेरै युवाहरू स्वदेशमा स्वरोजगार पाइन्न, रोजगारीको केही वातावरण छैन भनेर विदेशी यात्रामा जानुहुन्छ है। तपाईँ यहाँ काम गर्दै गर्नुहुन्छ, तपाईँले यहाँ काम गर्ने मान्छे पाइरहनु भएको छैन, तपाईँ 10 जना कर्मचारी राखेर काम गर्दै हुनुहुन्छ, अझै धेरै भइदियो हुन्थ्यो अथवा 24 घण्टा भन्दा धेरै दिन भइदियो हुन्थ्यो, किनभने काम गर्न भ्याइ नभ्याइ छ, क्लाइन्टकोमा भनेको बेलामा पुग्न सकिँदैन है। यो विदेश जाने युवाहरूलाई चाहिँ यस्ता तपाईँले गरे जस्ता स्वरोजगारका काममा आकर्षित गर्न के गर्न सकिएला? अनि त्यो त सरकारले तपाईँको यो के अरे तालिमयुक्त दिइरहेको छ नि, सिटीभिटीमा गएर तपाईँले 2 वर्ष तालिम लिएपछि त त्यही तालिमबाट तपाईँले आफ्नो बाहिर काम गर्न सक्नुहुन्छ, कुनै पनि ठाउँमा गएर काम गऱ्यो भने तपाईँले तलब पुगिहाल्छ त्यहाँ, किनभने अब प्राविधिक व्यक्तिहरूलाई तपाईँको तलब पनि 15,000 माथि नै छ, उसले एक ठाउँ मात्रै गर्नु पर्दैन, 2-3 ठाउँमा गर्न पाइरहेको छ भनेदेखि त कमाउँछ नि उनीहरू। उहाँहरूले चाहिँ के भयो भनेदेखि हामीसँग एकजना काम गर्ने कर्मचारी नै हुन्छ, दुबईमा काम गरेर आउनुभएको रहेछ, उहाँ इलेक्ट्रोनिक्सै काम गर्दै हुनुहुन्थ्यो, उहाँ जानुभयो, 2 वर्ष गर्नुभयो, फेरि यहाँ आएर हामीसँगै गर्नुपर्छ। उहाँ चाहिँ के भएछ मान्छेमा के भन्छ, पैसा कमाउनु चाँडै कमाउँ चाँडै धनी बन्यो भन्ने मान्छेको सोच विचार हुँदो रहेछ, त्यो त होइन, बिस्तारै हुने कुरा हो। अब यहाँ विदेश जाने युवाहरू चाहिँ के भयो भने स्किल र अनस्किलमा पनि भर पर्ने कुरा हो, उहाँहरू चाहिँ अनस्किल भयो, उहाँ लेबरमै जानुभयो, यहाँबाट विदेश गोका पनि छन्, धेरै गोका पनि छन्, धेरैले राम्रो पैसा कमाउनु कमाउँछ, स्किल भएर गयो भने उहाँ राम्रो पैसा कमाइ हुन्छ, अनस्किल भएपछि अब लेबरकै काम बाहेक अरू त केही गर्न पाउँदैन, पैसा पनि कम हुन्छ, दुःख पनि उहाँहरूले पाउँछ, केही पनि कुरा बुझ्दैन। त्यही त नेपालमा यति धेरै सम्भावना छ, तपाईँले गरेको फिल्ड होस् अथवा युवाहरू धेरैजनाले आफ्नो स्वरोजगारका व्यवसाय गरिरहँदाखेरि सम्भावना धेरै बताउनुहुन्छ है, यो सम्भावनाहरू चाहिँ किन ती युवाहरूले चाहिँ चिन्न सकेनन्? के छ भने यहाँको युवाहरू चाहिँ अब एउटा साधारण कुरा गरौँ, तराईबाट आएको जुन यो हामीले तराईबाट आउने जुन यो मान्छेहरू हुनुहुन्छ, हामीहरूले चाहिँ खासमा सुन्तला स्याउ बेच्नेहरू, उहाँहरूसम्म मैले एकचोटि सानो कुरा गरेको थिएँ, दाइ कति पढ्नु भएको छ भनेर सोधेको थिएँ, हामीले त मास्टर गरेको छु भने किन यो बेचिरहनु भएको छ भनेर सोधेको थिएँ, हामीलाई जुन व्यवसाय राम्रो लाग्छ त्यही नै गर्ने हो, यहाँबाट पुगिरहेछ, राम्रो कमाइ भइरहेछ भनेर उहाँले भन्नु, किन विदेश नजानु भएको भनेको होइन, हामीलाई त नेपालमा बसेर नै काम गर्न रमाइलो लाग्छ, आफ्नो घर परिवार सबैजना यहीँ हुनुहुन्छ भन्नुभयो उहाँ। अब मैले यो अहिले नयाँ युवाहरूले चाहिँ किन विदेश मात्र आकर्षण भएको भने, उहाँ गएपछि पैसा चाहिँ रुखमा फल्छ जस्तो गर्नुहुँदो रहेछ है, तर जे कुरा हो यथार्थ कुरा त भोगेपछि पो थाहा हुन्छ नि त, हामीले कति मिडियामा पनि देखिन्छ, कतिले कस्तो कस्ता दुःख भोगेर कति ज्यान जोखिममा भएर पनि फर्केर आएका छन्, नफर्केका पनि छन्, उहाँहरूले नबुझेर यो शिक्षाको अभाव भएर हो खास नि। सरकारले पनि अब अलिकति दिएको छ, फेसिलिटीहरू दिएको छ, अब किन युवालाई नबुझेको, अब कि त रेडियो नेपाल पत्रिकामा युवाहरूलाई चाहिँ नि विदेशिनुभन्दा अब स्वदेशिने नै भनेर एउटा केही अब निकाल्नु पर्यो, त्यसपछि हुन्छ होला, यहाँ त सिधै त्यही भएछ, सबैजना विदेश जाउँ, चाँडो पैसा कमाउँ, चाँडो धनी बनाउँ मात्र भनिन्छ, काम त नेपालमा धेरै नै छ, जे रोजगारी पनि गरे पनि पाइन्छ, अब एउटा घर बनाइरहेछ भनेदेखि त्यहाँ घर, त्यो घर नबनाउनेसम्म कति रोजगारी, कतिले काम पाउँछ हेर्नुहोस् त, अब तपाईँको मार्बल हाल्ने भयो, इलेक्ट्रोनिकको भयो, बत्तीको भयो, होइन सिमेन्ट बालुवा भयो, लेबरहरू भयो, यिनै आनन्दसम्म काम गर्न पाउँछ, यी आफ्नो घर परिवारहरू बच्चा बच्ची यिनै हुन्छ, यी मिहिनेत गर्यो भने त यिनै छ नि, विदेश जानुपर्छ भने पनि छैन नि, इन्डियाबाट त नेपालमा आउनुभएको छ काम गर्ने, उता गर्मी भयो धेरै भयो, नेपालमा काम गर्न नि सजिलो छ, पैसा नि कमाउँछ राम्रो भनेर यहाँबाट गए आएर कमाइरहेको छ, यहाँ मैले 2-4 जना मान्छेहरू देखेको छु, यहीँ महिनामा तपाईँको 1-2 लाख कमाउनुहुन्छ होइन, 50-60 हजार कमाएर यहाँबाट इन्डिया पठाउनुहुन्छ, यहीँ बसिरहनु भएको छ। जस्तो अब तपाईँकै पेसामा मै फेरि फर्केँ, तपाईँको पेसामा सम्भावना त धेरै छन्, तपाईँले अघि सुरुमै पनि भन्नुभएको थियो मलाई, चुनौती चाहिँ कस्ता कस्ता भोग्नुभयो तपाईँले? चुनौती त सर कस्तो छ भनेदेखि, जुनै कार्य गर्दाखेरि नै अगाडि सुरुमा त धेरै गाह्रो चुनौती हुन्छ जे गर्न पनि होइन, बिस्तारै चाहिँ गर्दै गरेपछि तिखारिँदै हुन्छ, सजिलै हुन्छ, सुरुमा चाहिँ धेरै गाह्रै हुन्छ। जस्तो आज तपाईँलाई भ्याइ नभ्याइ काम आइरहेछ है, सुरुमा तपाईँले पेसा व्यवसाय सुरु गर्दा त यति धेरै काम आउँथेन होला, त्यो एकदमै दुःख परेर होइन गलत पेसामा छिरेछु भन्ने कुनै दिन लाग्यो? होइन, कुनै दिन लागेन सर, किनकि अब हामीले काम सुरु गर्दाखेरि मान्छे पनि अलिक कमै दिनुहुन्थ्यो होइन,
फेरि कस्तो छ भने एक ठाउँमा काम गरेपछि त्यहाँबाट लिङ्क कपहरू पनि आउँछ. हामीले पहिला के गरेको थियो भने काम गर्नु अगाडि मार्केटिङहरू पनि गरेको थियो. मार्केटिङ गर्दा गर्दै तपाईँको कामहरू पनि आयो, प्लस त्यसपछि थपिँदै थपिँदै गयो. अहिले तपाईँको भन्नुपर्दाखेरि मार्केटिङ गर्नै पर्दैन, मार्केटिङ गर्नै पर्दैन, कामको लोड धेरै छ. तपाईँले काम सुरु गर्दाखेरि यो आजको अवस्थामा आइपुग्छु भन्ने कुनै दिन लागेको थियो? त्यो त केही सोचेको थिएन सर. भविष्यको बारेमा कहिले सोच्नै सकेको छैन. अब पछि म योभन्दा के हुन्छु त मलाई अझसम्म थाहा छैन. तर कस्तो हुन्छ भने अब मेहनत गर्नुपर्छ, फलको प्रतीक्षा नगर्नु हुन्छ नि. त्यस्तै हो, काम गर्दै गएपछि पैसा भने त कमाइहालिन्छ. त्यही नै हो. जस्तो अहिले तपाईँ कमाईप्रति सन्तुष्ट हुनुहुन्छ, काम र तपाईँले जुन छान्नुभएको पेसाप्रति पनि सन्तुष्ट हुनुहुन्छ है, तपाईँ जस्तै युवालाई के सन्देश दिन चाहनुहुन्छ? म उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहन्छु भनेदेखि, कि त अब यहाँ यस्तो छ कि यहाँ अब एजुकेसन पनि छैन क्या. उहाँहरू अब गाउँबाट आउनुहुन्छ, पढाइ छैन, यहाँ काम खोज्नुहुन्छ, होटेलमा गर्नुहुन्छ, तपाईँको भाँडा माझेर बस्नुहुन्छ. सानसानो मैले धेरै देखेको छु, धेरै केटाकेटीहरू तपाईँको 12 वर्ष 13 वर्षको केटाकेटीहरू नि भोटेलमा बस्यो, भाँडा माझ्यो, पढाइ पनि छैन. अब गाउँबाट ती बालक ती युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने, शिक्षा नै सबभन्दा ठुलो कुरा हो. पहिला आफू शिक्षित हुनु पर्यो, त्यसपछि आएर केही व्यवसाय केही गर्न चाहन्छु भनेदेखि सिटीभिटीबाट तालिममूलक कुन कार्यक्रमहरू आफूले कुनमा इन्ट्रेस्ट लाग्छ, आफ्नो विषय के सम्बन्धी आफ्नो विषय छ त्यसमा तालिम लिएर तपाईँले काम गर्नु भयो भनेदेखि खासै दुःख पाउनु पर्दैन. जस्तो तपाईँले अघि तालिमको कुरा गर्नुभयो, तपाईँले जस्तो कलेजमा पनि यही आइटी पढ्नुभयो अथवा तपाईँले सिटीभिटीबाट तालिम लिनुभयो, तपाईँले त्यो चाहिँ के गर्नुभयो अलिकति बताइदिनु. मैले कलेजबाट नै अब आइटी गरेँ, सिटीभिटीबाट चाहिँ गरेँ, कलेजबाट गरेँ र बाहिरको ट्रेनिङहरू चाहिँ मैले लिएँ धेरै जसो. अब यो सिटीभिटीमा नै थियो, त्यो बेला नै थियो, त्यो बेला म गएन तर बाहिरबाट नै लिएँ. सिटीभिटीबाट लिनु र बाहिरबाट लिनुमा एउटै हो, खासै केही फरक छ. जस्तो बाहिर भन्नुभएको चाहिँ नेपालभन्दा बाहिर कि नेपालकै अरू कुनै इन्स्टिच्युटहरूको कुरा गर्नुभएको? होइन, नेपालमा पनि मैले लिएँ र मैले एडभान्स कोर्सको लागि अब दिल्ली पनि. कति महिनाको कोर्स गर्नुभयो दिल्लीमा? मैले दिल्लीमा त्यही 6 महिना मात्रै गरेँ. खासै मेरो उद्देश्य 2 वर्षको थियो, 2 वर्ष भयो भने मैले 6 महिना मात्रै गरेँ. तपाईँले पनि अहिले काममा जुन 10 जना कर्मचारी राखिराख्नु भएको छ होइन, उहाँहरू चाहिँ सबै ट्रेन्ड हो कि अनट्रेन्ड नै मान्छेलाई राखिरहनु भएको? होइन, सबै ट्रेन हो सर, हामीहरूले सबैले ट्रेनिङ दिन्छौँ. ट्रेनिङ गरेर आएको मान्छेहरू चाहिँ तपाईँकोमा रोजगार पाउँछन् कि काम गर्दै सिक्ने वातावरण चाहिँ सकिन्छ तपाईँको संस्थामा? होइन, छ त्यस्तो. अनि ट्रेनिङ अब त्यसको उहाँहरूको कतिको योग्यता छ त्यही अनुसारको हामीले काम लगाउँछौँ. होइन, जो योग्यता राम्रो छ उहाँहरूले के काम लगाउने र योग्यता नभएकोले कसरी हामीले ट्रेन गर्ने भन्ने कुरा हामीले निर्धारण गरेर हामीले काम लगाइरहेको छौँ. जस्तो तपाईँको यो अनुभव सुनिसकेर कोही युवा साथीले तपाईँहरूको संस्थामा जोडिएर यस्तै प्राविधिक सिप हासिल गर्छु भने त्यो सम्भव छ तपाईँको संस्थामा? हामीले उहाँहरूलाई भन्न सक्छौँ ल जाँदा हुन्छ भनेर? हाम्रो खास चाहिँ सिप चाहिँ प्राविधिक सबै सिकाउने त होइन, होइन, हाम्रो चाहिँ एउटा इलेक्ट्रोनिक सम्बन्धी चाहिँ हाम्रो काम हुन्छ र उहाँहरू ए इलेक्ट्रोनिक सम्बन्धी काम गर्न चाहनुहुन्छ भनेदेखि निर्धक्क भएर आउनुभएको हुन्छ हाम्रो ओमबालमा. कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा प्रताप थापालाई धेरै धेरै धन्यवाद. यहाँले शुरू गर्नुभएको व्यवसाय तथा अभियानको हामी सफलताको कामना गर्दछौ. साथै अन्य युवाहरूलाई पनि आवश्यकता अनुसार थप सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौ. तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ. राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ. यसको लागि 16-18-01-6635-835 फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ. यो नम्बरमा फोन गरेको पैसा लाग्दैन. तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ. अब कार्यक्रममा रेडियो सन्देश सुनौ. उद्यमशीलता यसैमा छ धन, कृषि जल पर्यटन खनिज र वन, परिश्रम उद्यमशीलता यसैमा छ धन. विदेशको बाटो रोज्नु पर्ने छैन अब, सुनै फल्छ देशको माटो सुमसुमै जब. युवा उद्यम परामर्श नेतृत्वको विकास, आत्मनिर्भर अर्थतन्त्र यही हुनेछ निकास. युवा उद्यम परामर्श नेतृत्वको विकास, आत्मनिर्भर अर्थतन्त्र यही हुनेछ निकास. स्वयं सेवा समाज विकास प्रविधि र पौरख, युवा मैत्री गाउँ नगर मुलुककै गौरव.
सकारात्मक सोच हामीले सधैं राख्नु पर्छ। समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ। समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ। राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुर। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा केही गतिविधि सुनौं। नेपाल सरकारले आइतबारदेखि युवा परिचालन वर्ष 2076 को शानदार शुभारम्भ गरेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा यो आर्थिक वर्षलाई युवा परिचालन वर्षको रूपमा मनाइने घोषणा गरेको थियो। नेपाल सरकारले नीति तथा कार्यक्रममै उल्लेख गरी युवा परिचालनको लागि घोषणा गरेको यो पहिलो कार्यक्रम हो। तसर्थ युवा परिचालन वर्षलाई सार्थक बनाउने सन्दर्भमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदले नेतृत्व गर्दैछ। युवा परिचालन वर्ष घोषणा गरिरहँदा सरकारले विभिन्न 11 विधामा युवा परिचालन गरी युवा परिचालन वर्ष 2076 नतिजामुखी बनाउन तयारी शुरू गरेको छ। त्यही अनुरूप युवा भविष्यको कर्णधार मात्र होइनन्, वर्तमानको साझेदारी पनि हुन् भन्ने मुख्य अभिप्रायले युवालाई जिम्मेवार र कर्तव्य बोध गराउन युवा परिचालनको 11 विधा मध्ये सुशासन प्रवर्धन तथा स्वयंसेवकीय कार्यमा युवा भन्ने मूल विधालाई नजिकिँदै गरेको शुभ विजया दशमी तथा दीपावलीको पूर्व सन्ध्यामा उपत्यका अर्थात काठमाडौँमा हुने तीव्र सवारी चापलाई मध्यनजर गर्दै पहिलो चरणमा 550 युवाहरूलाई ट्राफिक स्वयंसेवक परिचालन गरी युवा परिचालन वर्ष 2076 को शानदार शुभारम्भ गरेको छ। परिचालित 550 युवा स्वयंसेवकको लागि गत बिहिबार ट्राफिक प्रहरी महाशाखाकै सभाहलमा एक दिने प्रशिक्षण कार्यक्रम भएको थियो। दशैंको सन्निकटमा हुने ट्राफिक जाम, टिकटमा हुने ब्ल्याकमेलिङ, क्षमता भन्दा यात्रु बोक्ने प्रक्रियालाई रोक्ने र सड़क र यात्रुहरूलाई सहज बनाउने उद्देश्य राखी असोज 5 गतेदेखि 17 गतेसम्म नयाँ बस पार्क, महाराजगंज, चाबहिल, गौशाला, कोटेश्वर, बानेश्वर, थापाथली, कालीमाटी, ग्वारको आदि जस्ता ट्राफिक जाम हुने क्षेत्रमा ट्राफिक स्वयंसेवक परिचालित हुनेछन्। आइतबार ट्राफिक प्रहरी महाशाखा रामशाह पथको सभाहलमा भएको कार्यक्रममा नेपाल सरकार गृहमन्त्री माननीय रामबहादुर थापा बादलले प्रमुख आतिथ्यता गर्नुभएको थियो भने प्रहरी प्रमुख सर्वेन्द्र खनाल, ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम प्रसाद ढकाल, राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुंगेल, राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख डाक्टर बाबुराम ढुंगाना, युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलिया, नेपाल राष्ट्रिय यातायात महासंघका महासचिव सरोज सिटौला, यूएनका प्रतिनिधि हास्य कलाकार मनोज गजरेल, जितु नेपाल मुन्द्रे लगायत 550 भन्दा बढ़ी युवा ट्राफिक स्वयंसेवकको उपस्थिति रहेको थियो। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ। महिला मैत्री समावेशी ठूलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो युवा नमुना गाउन गर हामीले बनाउने हो युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ कर्मठ र उद्यमी युवा राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुर। युवा साथीहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँका केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना युवासंचार@gmail.com पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौ। आजलाई कार्यक्रमबाट विदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरू सरस्वती विधि, निशा मकवान र म दीपक घिमिरेलाई पनि विदा दिनुहोस्। नमस्कार। होस गरौ बेलै मनत्र पर्च
होश करो